चैत्र शुक्ल पक्षको आज पञ्चमी तिथि कृतिका नक्षत्र प्रीति योग बब करण आनन्दाद योगमा आज धुम्र योग परेको छ सूर्योदय बिहान छ बजे भयो भने सूर्यास्त साँझ छ बजेर उन्नाइस मिनटमा हुनेछ आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन वृष राशि हुनेछ आज चन्द्रमाको स्वरूप सेतो रहेको छ भने चन्द्रमाको बास आज दक्षिण दिशामा रहेको छ आज यात्रा गर्ने तयारीमा हुनुहुन्छ भने आज पूर्व र दक्षिण दिशा यात्राको लागि उत्तम शुभ सायद जुरेको छ यदि यहाँलाई आवश्यक पर्यो पश्चिम र यहाँलाई उत्तर नगई नहुने स्थिति आयो भने आज यहाँलाई पश्चिम दिशा यात्रा गर्दा आज दुध खाएर यात्रा गर्नु यहाँलाई राम्रो हुनेछ अथवा आजको दिन यहाँलाई उत्तर दिशा नगई भएन भने आज ताम्बुल खाएर पानपत्र खाएर यात्रा गर्नु अति उत्तम मानिन्छ त्यस्तै आजको लागि आज पञ्चमी पूर्ण तिथि रहन गएको छ आजको दिन कुनै पनि कार्य गर्दा है? आज ताम्बुल खाएर गरेको काम अति फलदायी हुन्छ सफल हुन्छ आज तुलसी पत्र भने टिप्न नहुने दिन रहेको छ आज कुनै पनि नयाँ काम गर्दाखेरि घिउ खाएर गरेको काम पनि सफल हुनेछ आज मेष राशिलाई भने घात बार रहेको छ मेष राशिलाई त्यति राम्रो सवारी साधन र यात्राको लागि वर्जित गरेको दिन हो आज कपाल काट्नु भयो भने दुई महिना आयु घट्ने छ आज राहुकाल बेलुका साढे चार बजेबाट छ बजेसम्म भने आज राहुकाल रहनेछ आज शरीरमा तेल लगाउनु भयो भने रोग लाग्ने भयो हुन्छ नयाँ कपडा आज धारण गर्नु भयो भने चाँडो फाट्ने छ भगवानलाई नैवेद्यको रूपमा आज खिर चढाउनु भयो भने रोग व्याधि नाश हुने र त्यस्तै आज भगवानलाई नयाँ कपडा लगाउँदै हुनुहुन्छ भने रातो लगाइदिनुहोस् तपाईँले पनि नयाँ कपडा लगाउँदै हुनुहुन्छ भने आज कुनै नयाँ काम गर्दै हुनुहुन्छ भने रातो वस्त्र धारण गरेर गरेको काम अझ छिटो सफल हुने शास्त्रमा उल्लेख गरिएको छ आज भगवान्लाई विशेष गरेर मुङ चढाउनाले पनि अझ राम्रो फल प्राप्त हुने शास्त्रमा उल्लेख गरिएको छ आज अग्नि र रुद्री दुवै जुरेको महत्त्वपूर्ण दिन रहन गएको छ पञ्चम स्कन्दमा आज नवदुर्गा भगवानको पूजा माताको विशेष पूजा आराधना गरेर मनाइरहेको छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा तुलसी पत्रलाई जमिनमा राख्नु हुँदैन आजको लागि मेसादी बार राशिको राशिफल यस प्रकार रहन गएको छ मेश रासे। समय आजको दिन यहाँका ग्रह गोचरहरू अत्यन्त राम्रा ग्रहहरू चलेका छन् भाग्यले साथ जानेछ आठै तागे का, काम तपाईँको आज सबै पूरा हुनेछ मुखमा सरस्वतीले बाँची छन् भने आजको दिन यहाँको लागि अत्यन्त फलदायी शुभ दिन रहनेछ वृष राशि समय तपाईका लागि पनि आजको दिन खुसियाली पूर्ण रहला लग्नमा बसेको चन्द्र ग्रहले आजको दिन यहाँलाई राम्रो फल लिएर आएको छ आँटे ताकेका सबै काम तपाईँको पूर्ण सफल हुँदै जानेछन् मङ्गलमय शुभ दिन आज यहाँको रहनेछ मिथुन राशि समय आजको दिन यहाँको लागि भने कुनै कुनै काममा दौडधुप मेहनत परिश्रम धेरै गर्नुपर्ने तर पनि भने यस्तो हल्का नहुने योग देखिएको छ गरेको काममा ढिला सुस्ती हुने र कतै कतै कसैको दबाव बढ्न सक्ने संकेत देखिएको छ सतर्कता अपनाउँदै काम गर्नु यहाँलाई उत्तम हुनेछ कर्कट समय पूर्ण रहला आफ्नै नेतृत्वमा विभिन्न कार्यहरू सम्पन्न हुने योग बनेको छ पारिवारिक जीवनमा सद्भाव बढ़ेर आउला साहित्यिक क्षेत्रमा पनि आज रुचि जाग्ने शुभ दिन यहाँको रहनेछ सिंह समय यहाँको लागि पनि महत्वपूर्ण देखिएको छ अकस्मात कतैबाट कुनै नयाँ काम बन्ने अवसर जुटिरहेको छ धर्म कर्म र परोपकारका क्षेत्रमा राम्रो खुसियाली सफलता मिल्ने देखिन्छ हरेक कार्यमा पूर्ण सफलता आज यहाँको देखिएको छ मातापिताको आशीर्वाद र यहाँले सोचे आँटेका कामहरू सबै मङ्गलमय रहनेछन् कन्या राशि समय यहाँको लागि आजका ग्रहस्थितिहरू भने सामान्य रूपमा ग्रह देखिएको छ आफ्नो वर्चस्व कायम राख्नको लागि निकै कसरत मेहनत गर्नुपर्ने देखिन्छ कतै राम्रो कतै नराम्रो आजको दिन यहाँको लागि मिश्रित फलदायी छ सजगता अपनाउँदै गरेका का काम सफल हुनेछन् तुला राशि समय आजका ग्रह ग्रहस्थितिहरू भने त्यति भर पर्दो देखिएको छैन आफूले राम्रै कर्म गर्दा गर्दै पनि इच्छा र आकांक्षाहरू पूर्ण हुनमा शङ्का देखिएको छ आज तपाईँले ताके आँटेका कामहरू अलिकति नभन्नाले मनमा अलिकति बेचैनी छाउने दिन हो सजगता अपनाउनु होला यात्रामा लेनदेनमा आहार विहारमा ख्याल गर्दै अगाडि बढ्नु यहाँलाई सफलता मिल्ने छ वृश्चिक राशि समय यहाँको लागि अति नै राम्रा ग्रहहरू देखिएका छन् दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त होला भौतिक सुविधाहरू पनि बढेर आउला आफूले गर्दै आएका कामबाट विशेष लाभ प्राप्त हुने घर परिवारमा खुसियाली छाउने मंगलमय शुभ दिन यहाँको रहेको छ धनु समय लागि पनि फलदायी दिन देखिएको छ तपाईँले सोचे आँटेका कामहरू आज सफल होला ठुला बडाको आशीर्वाद प्राप्त होला मान्यजनबाट पनि आज यहाँलाई सहयोग प्राप्त हुने र महत्वपूर्ण दिन आज यहाँको रहनेछ मकर राशि समय यहाँको लागि मध्यम रूपमा ग्रहहरू देखिएको छ कुनै कुनै काममा भने हल्का मेहनत र संघर्ष गर्नु पर्ने देखिन्छ महत्वपूर्ण अवसरहरू आउनेछ तर मेहनत गर्नुभयो भने हात लाग्ला हेल्थ चेक्राइले भने तपाईँमा हातमा आएको काम पनि फुत्किन सक्छ सजग भएर काम गर्नु यहाँलाई उत्तम हुनेछ राशि समय तपाईँको लागि भने त्यति भर पर्दो होइन आफूले मेहनत र राम्रो गर्दा गर्दै पनि भने यस्तो नहुँदा कतै कतै मनमा हलका चिसो पर्न सक्छ आफन्तलाई राम्रो सहयोग गर्दा गर्दै पनि टेढिने ग्रह छ त्यति राम्रो छैन भरपर्दो दिन होइन सजगतापूर्वक काम गर्नु यहाँलाई उत्तम हुनेछ मीन राशी, समय तपाईँको लागि भने आजको दिन अत्यन्त दिव्य ग्रहहरू चलिरहेका छन् दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त होला र आफूले पनि गरेका कामको राम्रो नतिजा आउला दैनिक कारोबारबाट राम्रो सफलता प्राप्त हुने शुभ दिन आज यहाँको रहने ग्रह स्थितिले देखाएको छ हवस् त आजको दिन यहाँहरू सबैको शुभ होस् मङ्गलमय होस् आज तपाईँको जन्मदिन परेको छ भने जन्मोत्सवको शुभकामना वैवाहिक जीवनको एनिभर्सरी मनाइरहनु भएको छ भने दाम्पत्य जीवन मङ्गलमय होस् यात्रा या कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने कार्य सिद्धि होस् जाँदा जाँदै भोलिको जानकारी भोलि नवरात्र अन्तर्गत भोलि षष्ठी तिथि पर्न गएको छ षष्ठी तिथिका भोलिकी देवीको नाम रहेको छ कात्यायनी भगवती दुर्गाको पूजा गर्दै नवदुर्गाको पूजा गरेर मनाइनेछ भोलिको दिन र भोलि दोकान खोल्नको लागि पनि राम्रो साहित्य रहेको छ भने भोलि सर्वार्थ सिद्धि योग पनि पर्न गएको छ भोलिको दिन हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट बच्ने उपाय अपनाउँदै सरकारले जारी गरेको निर्देशन पालन गर्दै आफू पनि बाँचौँ अरूलाई पनि बचाऊ भगवती नवदुर्गा भवानीले हामी सबैको रक्षा गरून् हवस्त ओम जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गाक्षमासि वा धात्री स्वः सोधा नमोऽस्तु ते